नानीहरूलाई फ्रुट्स पनि दिनुपर्छ फ्रुट्स यहाँ चाहिँ सानो छेन्डा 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 रहेछ अन्त यो चाहिँ मैले फ्रुट्स हालेर यहाँ फ्रुट्स हालेर हो यसो गरेर हेलो गाइस गुड मर्निङ हेलो गुड मर्निङ जय मसी अनि टासी दिले सबैजनालाई हापुलो फेरि वेलकम टु आवर युट्युब च्यानल आज फेरि हामी आएको छौँ आज त अहिले बिहानै छ जाडो जाडो छ अनि बिहान छ आज चाहिँ हाम्रो ब्लग चाहिँ आएको छ हामी चाहिँ आज चाहिँ यसको त्यो 3 डेज उयो सक्यो राइस खाइसक्यो यसको अब यसको सेकेन्ड डाइट छ त्यो म तपाईहरुलाई बनाएर देखाउँदैछु अनि यसको फिडिङ एक्सेसरिजहरु पनि आएको छ के मगाएको छु म त्यो पनि तपाईहरुलाई देखाउँदैछु हेर्दै गर्नुहोस् होला रोमेल पनि हाम्रो भ्लगमा सामेल छ किनभने रोमेल अब 6 मन्थ भयो हेर्दै गर्नुहोस् होला तपाईहरु सबैजनाले अनि तपाईहरु सबैजनालाई हाम्रो च्यानलमा वेलकम छ गाइस तपाईहरु सबैजनालाई फेरि वेलकम भन्दैछु मेरो बेबीको 3 डेज राइस भयो राइसको उयो भयो अब सेकेन्ड फुड चाहिँ म दिदैछु यो स्वीट पोटाटो सकरा खण्ड दिदैछु यो सकरा खण्ड चाहिँ एकदमै राम्रो अरे नानीहरुको लागि फर्स्ट फुडको लागि हैन त्यहाँदेखि यसमा चाहिँ हामीले उयोहरु पाउँछ नि त के भन्छ भिटामिन गुड सोर्स अफ भिटामिन हो यो सकरा खण्ड स्वीट पोटाटो त्यहाँदेखि यसमा चाहिँ भिटामिन ए भिटामिन ई हुन्छ अन्त यो चाहिँ नानीहरुको लागि एकदमै राम्रो हो नानीहरुको आई डेभलपमेन्टको लागि चाहिँ एकदम राम्रो हो फेरि माइलस्टोन पनि ठीक टाइममा हुन्छ यो सकरा खण्ड खाएर मैले युट्युब हेरेर चाहिँ भनेको हैन मैले चाहिँ पिडियाट्रिक्स बुक्स पढेर पिडियाट्रिकको रिसर्चहरु धेरै गरेको रहेछ त्यो अमेरिकन यो ग्रुप अफ त्यो पिडियाट्रिक सोसाइटीको छ कि उनीहरूले चाहिँ पुरा रिसर्चहरु गर्नु भएको रहेछ त्यसमा चाहिँ उयो रहेछ नि त के भन्छ यो स्वीट पोटाटो चाहिँ एकदमै नानीहरुको लागि गुड सोर्सहरु रहेछ गुड सोर्स आईको लागि विशेष गरी चाहिँ आईको लागि चाहिँ एकदम राम्रो रहेछ भिटामिन ए हुँदो रहेछ हो त्यो कारणले गर्दा चाहिँ म यो दिदैछु अन्त फेरि के भन्छ यसलाई चाहिँ हामीले त्यो कुकरमा सिटी पनि लाउन सक्छ स्टिम पनि गर्न सक्छ अब स्टिम गर्नुको लागि नानीहरुको खानाको स्टिमर त पाउँछ तर म चाहिँ स्टिमरमा हैन उयसमा गर्दैछु मक्टु मोमो बनाउने मक्टुमा गर्दैछु स्टिम किनभने कुकरमा गर्थे कि कुकरको सिटी लाग्दाखेरि चाहिँ खानाको न्युट्रियन्ट्स चाहिँ त्यो खानाबाट निस्केर जान्छ नि त जान्छ त्यो कारणले गर्दा म चाहिँ यसलाई चाहिँ बेबीको लागि चाहिँ म चाहिँ यो स्टिम गर्छु यहाँनिर बेसी गर्दिनँ किनभने उसले खाँदैन पनि अन्त भन्छ कि यो चाहिँ यो खाएर ग्यास हुन्छ भनेर ग्यास हुन्छ किनभने यसमा अल्कालाइन पनि हुन्छ त्यो कारणले गर्दा यसमा ग्यास हुन्छ त्यही कारणले यसलाई चाहिँ इभिनिङमा दिनु हुँदैन आफ्टर 12 चाहिँ दिनु हुँदैन बिफोर 12 10 बजेसम्म म यसलाई रेडी गर्दैछु यो यसलाई स्वीट पोटाटोलाई स्टिम गर्छु यसरी स्टिम गर्छु स्टिम गरेपछि चाहिँ कसरी दिन्छु त्यो पनि म तपाईहरुलाई देखाउँछु तपाईहरु सब कतिजनालाई डर हुन्छ होला नानीलाई ग्यास हुन्छ अर्किन्छ भनेर अनि अर्किनुको लागि चाहिँ म एकदम पातला बनाउँछु प्युरे बनाउँछु अनि के भन्छ ग्यास चाहिँ हुन्छ किनभने यसमा अल्कालाइन पनि हुन्छ त्यो कारणले गर्दा मैले अघि नै भनेको ग्यास हुन्छ म अलिअलि दिँदैछु नानीलाई अब उसलाई ग्यास हुन्छ होला सायद त्यो पनि म अब्जर्भ गर्छु हुन्छ यसलाई म अलिकति स्टिम गर्छु कुरा नानीको फिडिङको एक्सेसरिजहरु पनि आइपुगेछ फिडिङ बोतल मैले उयो गरेको हेरेर मैले मगाएको थिएँ फिडिङ बोतल किनभने अब उसले बोतल फिडिङ चाहिँ गरेको छैन बोतल फिडिङ नगर्दाखेरि चाहिँ उसलाई बानी गराउनुको लागि चाहिँ मैले यो फिलिप्स एभेन्टको मैले यो उयो मगाएँ के भन्छ फिडिङ बोतल मगाएँ यो चाहिँ प्याक अप 2 को मगाएँ किनभने यो चाहिँ वाइट नेक छ अन्त यो चाहिँ मैले पुरा रिभ्यूहरु गरेँ फिडिङ बोतलको रिभ्यूहरु गर्दाखेरि चाहिँ मैले चाहिँ यसको रिभ्यू चाहिँ राम्रो देखेँ त्यो कारणले गर्दा मैले उसको लागि यही मगाएँ बेबीको लागि त अब अलिक हामीले राम्रै चिजहरु दिएको राम्रो लाग्यो
वाइट भएकोले गर्दा अन्त यो यस्तो खालको सेप भएकोले गर्दाखेरि चाहिँ उनीहरूले डिफ्रेन्सिएट गर्नु सक्दैन अरे ब्रेस्ट हो कि बटल हो भनेर। यो यस्तो रहेछ नि त, यसको राम्रो रहेछ यो यस्तो। अन्तखेरि अर्को चाहिँ एन्टिकोलिक भ्याल्भ अरे। यहाँ चाहिँ यस्तो भ्याल्भ भएकोले गर्दाखेरि चाहिँ के रहेछ भने एन्टिकोलिक भन्दो रहेछ, ग्यास हुँदैन भन्ने अब भनेको रहेछ। यसले कुचुकुचु गर्दै खान्छ कस्तो पाराले खाँदाखेरि चाहिँ, त्यसले गर्दा चाहिँ यहाँ भ्याल्भ भएकोले गर्दा चाहिँ एन्टिकोलिक रहेछ यो चाहिँ। अर्को रहेछ 0% BPA भनेर लेखेको रहेछ यहाँ चाहिँ। 0% BPA भनेर लेखेको रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो मगाएँ, फिडिङ बोतल मगाएँ। यसको म्याक्सिमम प्राइस चाहिँ हाई नै देखाएको छ यहाँ, तर मैले अलिकति डिस्काउन्टमा पाएर मैले यो दुइटै मगाइहालेँ। किनभने नानीहरूको एउटा मैला हुँदा अर्को उयो गर्नु सक्छ भनेर हामीले बोइल गर्नु, यसलाई तर डाइरेक्ट युज गर्नु हुँदैन, यसलाई बोइल गरेर युज गर्नुपर्छ। नानीहरूको बोतल बोइल गर्ने पनि पाउँदो रहेछ, त्यो उयो अटोक्लेभ जस्तै सानो पऱ्यो। तर म चाहिँ बोइलै गरिदिन्छु यो बेबीको लागि हो। दुईवटा छ, राम्रो लाग्यो मलाई यो फिलिप्स एभेन्टको यो। अन्त अर्को चाहिँ यो मिमीको यो चाहिँ के रहेछ भन्दा चाहिँ यसको गुड उयो चाहिँ मलाई केमा लाग्यो भने एउटा त कभर भएको रहेछ, यो राम्रो लाग्यो। अर्को चाहिँ के यो त प्लास्टिकै भए पनि भित्र स्टिल रहेछ, स्टिल भएकोले गर्दा पनि राम्रो लाग्यो। अन्त अर्को चिज चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ हामी यहाँबाट चाहिँ हट वाटर गरम पानी राख्यो भने चाहिँ, गरम पानी भित्र हाल्यो भने चाहिँ यो स्टिललाई तताएर चाहिँ खाना चाहिँ छिटो चिसो हुँदैन रहेछ। त्यो अर्को यसको त्यो जुन चाहिँ बोल थियो स्टिलको बोल छिटो चिसो हुँदैन, नानीले खानु धेरै टाइम लाग्दाखेरि चाहिँ त्यो बेसी उयो भएकोले गर्दा मैले यो चाहिँ यो भएको मगाएँ। अनि यो चाहिँ यस्तो रहेछ, यो स्लिप नहोस् भनेर यहाँ राख्नुपर्ने रहेछ। यो चाहिँ यहाँ मुनि म के रहेछ भनेर सोचेको त, यो यस्तो मुनि अड्काएर चाहिँ यहाँ राख्दाखेरि चाहिँ उयो हुँदैन रहेछ, ग्रिप बस्दो रहेछ नि त। यो चाहिँ यस्तो ग्रिपको लागि रहेछ, आम्मामी उकाउनु नसक्ने, यो चाहिँ ग्रिपको लागि रहेछ। यो मैले बुझेको थिइनँ, तर यो चाहिँ ग्रिपको लागि रहेछ, राम्रो रहेछ, गुड रहेछ हो। यो चाहिँ कभर, यो चाहिँ सानो राम्रो लाग्यो मलाई। अब हेरौँ अब पनि कतिको छ, खाना चिसो नहुँदाखेरि चाहिँ मलाई राम्रो लाग्यो। यो मिमीकै हो यो पनि। यो चाहिँ मैले यो मगाएँ। यो चाहिँ किन मगाएको भन्दा चाहिँ नानीहरूलाई फ्रुट्स पनि दिनुपर्छ। फ्रुट्स यहाँ चाहिँ सानो छेन्डा रहेछ। अन्त यो चाहिँ मैले फ्रुट्स हालेर यहाँ फ्रुट्स हालिदिएर हो यसो गरेर नानीलाई मुखमा लगाइदियो भने चाहिँ उसले चुसिरहन्छ भनेर चाहिँ यो मगाएँ। यो पनि बोइलै गर्नुपर्छ। यो पनि सिलिकनै हो, एकदम राम्रो उयो छ, यो पनि सिलिकनै हो, मिमीकै हो यो पनि। अन्त यो पनि अर्को सिलिकनकै हो, यो पनि साह्रो राम्रो रहेछ। अन्त यो पनि सिलिकन चाहिँ गुड भन्छ मैले मगाएँ। मैले नानीलाई बिफ मगाइदिएको थिएँ, बिफ अगाडिपट्टि कपडाको पछाडिपट्टि यस्तो उयो भएको वाटरप्रुफ भएको हुन्छ होला सायद उसलाई। अन्त यहाँ चाहिँ बटन होला छ, सानो देख्दैछ कुनै मेबी हुनसक्छ। यो चाहिँ प्याकअप किट्सको छ, यो पनि मैले अलिक अफरमै पाएँ। यति अहिलेसम्म चाहिँ यति मगाएको छु मेरो छोरालाई। अन्तखेरि म यस्तै बोइलहरू गरेर युज गर्छु। पाकेको छैन, अझै पाक्नुपर्ने रहेछ। बेबी सुतिहाल्यो होइन, बेबी सुतिहाल्यो। उयो बेबी उठेपछि म यसलाई रेडी गर्नेछु। यसलाई चाहिँ फेरि यतिकै दिनु हुँदैन, यसलाई चाहिँ म ब्लेन्ड गर्छु होइन। ब्लेन्ड गरेपछि मात्रै बेबीलाई दिन्छु। म त तपाईँहरूलाई त्यो पनि देखाउने छु, बेबीले खान्छ खाँदैन म तपाईँहरूलाई रिभ्यू पनि दिन्छु। यो हो, थ्याङ्क यू। हुन्छ, सामान चाहिँ यति आएछ। यो चाहिँ बेबीको लागि मैले छुरी गरेको। अरू छुरीहरूले चाहिँ सब्जीहरू काट्छ नि, यो छुरी चाहिँ मैले बेबीको अलग्गै। ल यो पनि भइसकेछ। यसलाई चाहिँ अब म यो एउटा प्लेटमा निकाल्छु। प्लेटमा निकालेपछि चाहिँ अहिले फेरि बेबी सुत्यो, अहिले दिनु सक्दिनँ, म एकछिनमा दिन्छु। रेडी भयो। यसको चाहिँ म फेरि बोइल गरिदिन्छु। त्यो स्टिम भएको स्विट पोट्याटोलाई चाहिँ म यसमा ब्लेन्ड गर्छु।
ल कस्तो भयो मिठो भयो ए हिजो जस्तो अनुहार बिगार्यो बिगार्यो है ए He doesn't like this one. फर्स्टमा मात्र उयो गर्छ कि फर्स्टमा मात्र यसो अनुहार बिगार्छ तिम्रो ए नयाँ भाँडा अब सबै नयाँ छ बोल गरेको सबै सामान हेलो सबै बोइल गरेर चाहिँ बाबु ग्यादेन No. एकखेप फर्स्ट मात्र खान्छ एउटा अर्किँदैन के अर्किन्छ आमा कचा बाई ग्यादेन पुन्चुले लु खाऊ guys, thank you for watching. See you in next vlog. फेरि नयाँ आइटम लिएर आउँदैछु म गार्डन रोमेलका लागि नयाँ डाइट लिएर आउँदैछु पहिला यसको 3 दिन पुगिसकेपछि फेरि नेक्स्ट भ्लग आउनेछ see you बाई बाई है बाई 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 नानी लु नानी लाइक कमेन्ट एन्ड सब्स्क्राइब गरिदिनुहोस् होला हाम्रो ए झन्डै अड्क्यो ओके बाई बाई